दर्शकबिन राष्ट्रपति र उपराष्ट्रपतिका कारण रिक्त स्थानमा वैशाख 10 गते उपनिर्वाचन हुने सम्भावना न्यून हुनेको मुख्य कारण भने यस्तो रहेको छ। यसबारे सम्पूर्ण जानकारी सरकारले बीआरआई परियोजना तीव्रताका साथ अगाडि बढाउनु पर्छ भन्दै आज प्रदीप गेवालीले गरे यस्तो कुरा सार्वजनिक। वैदेशिक रोजगारीमा जाँदा कानून र विधि अनुसार हुने कुनै पनि काम नरोकियोस् भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए यस्तो निर्देशन। नेपाल आर्थिक संकट बढाउने खालका कुनै पनि ऋणको पासोमा पर्दैन भन्दै आज उप प्रधानमन्त्री श्रेष्ठले गरे यस्तो कुरा सार्वजनिक। सङ्घमा शेरबहादुर देवबारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता प्रदेशमा एमएलएलाई निकै ठुलो धक्का यसबारे सम्पूर्ण जानकारी। भर्खरै आयो दुखद खबर सेनाको हेलिकप्टर दुर्घटना यसबारे सम्पूर्ण जानकारी भिडियोमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डपछि माधव कुमार नेपाल अनि मात्र देउबा प्रधानमन्त्री बन्नुहुन्छ भन्दै आज विमलेन्द्र निधिले गरे यस्तो खुलासा। एमाले र राप्रपाले दिएको विश्वास फिर्ता दोस्रो पटक मत माग्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सरकार समक्ष 6 किसान सङ्घर्ष समितिले राखे 9 माघ चैत 8 गतेदेखि विरोध प्रदर्शन हुने। 5 सुरक्षा निकायद्वारा सीमा क्षेत्रको निरीक्षण यसबारे सम्पूर्ण जानकारी भिडियोमा। नेपाली र चिनिया व्यवसायीहरूको बैठक चिनिया बैङ्कको शाखा नेपालमा विस्तार गर्ने यस्तो खुलासा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवादमा रवि लामे छनि। मागेको मन्त्रालय मिले सरकारमा जान तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै आज रवि लामे छानेले गरे यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नागरिकता सम्बन्धी मुद्दामा रवि लामे छाने पदमुक्त भएपछि रिक्त चितवन 2 आगामी वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ र निर्वाचनको मिति नजिकै जाँदा आकाङ्क्षीहरूले टिकटको लागि पार्टीभित्र लबिङ गर्न थालेका छन् भने उपनिर्वाचनको उम्मेदवारी दर्ता चैत 20 गते हुने भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मङ्सिर 4 यही क्षेत्रबाट निर्वाचित रवि लामे छाने चुनावको तयारीमा लागिसकेका छन् भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्विकल्प उम्मेद्वार हुन् र उनकै क्रेजको कारणले गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी 5 प्रतिनिधि सभाको चौथो दल बनेको छ भने सर्वोच्च अदालतको फैसलापछि पदमुक्त रवि लामे छाने फेरि संसद प्रवेशका लागि चितवनमा चुनावी अभियानमा रहेका छन् र उनी पछिल्लो समय पार्टीको नेताहरूलाई साथ लिएर चितवनमै सक्रिय रहेका छन् भने लामे छानेले चुनावको तयारी थालिसकेको पार्टी उपसभापति डोलप्रसाद डिपी अरियालले बताएका छन्। उनले भनेका छन्, हामीले आन्तरिक तयारी गरिरहेका छौँ। उपराष्ट्रपतिको निर्वाचन सकिएपछि हामी चितवनमा जान्छौँ। अहिले जिल्ला तहमा नेताहरूले काम गरिराख्नु भएको छ, त्यसमा केही आवश्यक छलफल गर्न हामी गएका हौँ, उनले भनेका छन्। अरियालले उपराष्ट्रपतिको निर्वाचन सकिएपछि आफूहरू पूर्ण रूपमा निर्वाचनमै केन्द्रित हुने बताएका छन् र मङ्सिर 4 निर्वाचनमा लामे छानेसँग पराजित काङ्ग्रेसका उमेश श्रेष्ठ र एमालेका कृष्ण भक्त पोखरेलले चुनाव नलड्ने पार्टी नेतृत्वलाई जानकारी गराइसकेका छन्। रवि लामे छानेले 49,264 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका श्रेष्ठले 14,983 मत मात्रै ल्याएका थिए भने एमालेका पोखरेलले 14,667 मत पाएका थिए। रवि लामे छाने निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका श्रेष्ठको भन्दा 34,281 बढी मत ल्याएका थिए र चितवन 2 एमालेको प्रभाव क्षेत्र मानिन्छ भने तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेको प्रवेशले यसअघि दुवैपटक जितेका एमालेका पोखरेल हार बेहोर्न बाध्य भएका थिए र हाल यस क्षेत्रमा काङ्ग्रेसबाट चितवन सभापति राजेश्वर खनाल र पूर्व सभापति जित नारायण श्रेष्ठ मुख्य दावेदार रहेका छन् र काङ्ग्रेसबाट अर्थशास्त्री स्वर्णिम वाग्लेको चर्चा भए पनि उनको सम्भावना कम रहेको छ र उपनिर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्न पार्टी कमिटीलाई निर्देशन दिइसकेको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले बताएका छन् र उनले भने, हामीले पार्टी विधान अनुसार प्रक्रिया पुर्याएर उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्न भनेका छौँ। उहाँहरूले पठाएको नाममा पार्टीभित्र छलफल गरेर निर्णय लिन्छौँ, उनले भनेका छन्।
काङ्ग्रेसको उम्मेद्वारले सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी लगायत दलको पनि साथ पाउने पक्का रहेको छ। र त्यसो त सात दलले गठबन्धन भत्किनु अघि एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामी छानेलाई सघाउने संकेत गरेका थिए, तर अहिले राजनीतिक समीकरण फेरिएपछि एमाले आफ्नै उम्मेद्वार उठाउने तयारी गरेको छ। र एमालेबाट जिल्ला अध्यक्ष रामप्रसाद नेपारी, प्रदेश कमिटी सदस्य तिलचन्द्र भट्टराई, कालिका नगरपालिकाका निवर्तमान मेयर गोपी श्रेष्ठको नाम चर्चामा रहेको छ। र प्रदेश कमिटी सदस्य भट्टराई पोल्ट्री व्यवसायी पनि हुन् भने यस्तै राष्ट्रिय जनमोर्चाले भने पार्टी उपाध्यक्ष जनकराज शर्मालाई उम्मेद्वार बनाउने यसअघि नै निर्णय गरिसकेको छ। र अन्य दलले यहाँ उम्मेद्वारको घोषणा गरेका छैनन् भने चितवन दुईमा कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका र भरतपुर महानगरपालिकाका 10 वडा पर्छन् भने यो क्षेत्रमा 2070 र 2074 सालको निर्वाचनमा एमालेका पोखरेल निर्वाचित भएका थिए। लामी छानेको लोकप्रियताकै कारण 2079 निर्वाचनको प्रत्यक्षतर्फ मात्रै होइन समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेको थियो। र समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले 35,945 ल्याएको थियो भने एमाले 16,784, काङ्ग्रेसले 11,914, माओवादी केन्द्रले 8,407, राप्रपाले 3,218 र नेकपा एकीकृत समाजवादीले 616 मत प्राप्त ल्याएको थियो। र समानुपातिक मत हेर्दा पनि गठबन्धन दलभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै धेरै अगाडि देखिन्छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाँदा युवाले अनेकौँ समस्या भोग्नु परेको भन्दै आवश्यक दुःख नदिन निर्देशन समेत दिएका छन्। र दिउँसो गृह मन्त्रालय माथतको विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। र वैदेशिक रोजगारीमा जाने युवाले पासपोर्ट बनाउँदा, मेडिकल टेस्ट गर्दा, अभिमुखीकरण तालिम लिँदादेखि अध्यागमन समान दुःख पाएको कुरा गम्भीर रहेको भन्दै उनले भने कानुन र विधि अनुसार हुने कुनै पनि काम नरोकियोस्, दुःख दिने, आलटाल गर्ने, ढिलासुस्ती गर्ने, कामको अनुगमन र नियन्त्रण होस् भन्दै उनले यस्तो बताएका हुन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले नेपाल सरकार चिनको बेल्ट एन्ड रोड बिआरआई परियोजनालाई सफल कार्यान्वयनमा ल्याउन दृढ रहेको बताउनु भएको हो। र आज काठमाडौँमा आयोजित चाइना बेल्ट एन्ड रोड इनिसिएटिभ 10 वर्ष नेपालको अनुभव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। र यस परियोजनाको कार्यान्वयनमा केही ढिलाइ भएको स्वीकार गर्दै उप प्रधानमन्त्री श्रेष्ठले त्यसलाई पुनः कार्यान्वयनमा ल्याउन नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। र उहाँले यो परियोजनाको सफल र शीघ्र कार्यान्वयन नेपालको हितमा रहेको उल्लेख गर्दै त्यसका लागि नेपाल सरकारको तर्फबाट सहयोग र सहजीकरण गर्न आफू लागि पनि प्रतिबद्धता समेत व्यक्त गर्नुभएको हो। र उप प्रधानमन्त्री श्रेष्ठले यो परियोजना अन्तर्गत नेपालका ठुला पूर्वाधारका विकासमा सहयोग र सहकारीको अपेक्षा गरेको पनि बताउनु भएको हो। र यसका लागि विभिन्न मोडालिटीका विषयमा दुई देशीय छलफल भइरहेको स्मरण गराउँदै उहाँले नेपालले त्यसलाई ठोस निष्कर्षसम्म पुर्याउन चाहेको समेत बताउनु भएको हो। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल चिनिया ऋणको पासोमा परेको भने भ्रमात्मक प्रचारबाट प्रभावित नभएको स्पष्टीकरण दिनुभएको छ। र उहाँले चिनबाट नेपालका ठुला पूर्वाधार निर्माणमा देखिएको आर्थिक अभाव पुरा हुने अपेक्षा गरिएको बताउनु भएको हो भने देशको विकासमा प्रतिकूल असर पर्ने वा आर्थिक सङ्कट बढाउने कुनै पनि ऋणको पासोमा नेपाल नपर्ने उप प्रधानमन्त्री श्रेष्ठको भनाइ समेत रहेको छ। र उप प्रधानमन्त्री श्रेष्ठले नेपालप्रति चिनले व्यक्त गरेको सद्भाव र हाम्रो भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताप्रति चिनले गरेको सद्भावले दुई देशबीचको सम्बन्ध सुमदो रहेको पुष्टि समेत गरेको उहाँको भनाइ समेत रहेको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पहिलो चरणमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु भएपछि दोस्रो चरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने बताउनु भएको हो। र नेपाली काङ्ग्रेस ललितपुर नगर समितिले बिहान मङ्गल बजारमा आयोजना गरेको कार्यक्रममा उहाँले तेस्रो चरणमा मात्र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुने बताउनु भएको हो। र निर्वाचन गराउने सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने उहाँको भनाइ समेत रहेको छ भने उहाँले दलहरूबीच भएको सहमति अनुसार गठबन्धन सरकार 5 वर्षसम्म कायम रहने बताउनु भएको हो। र नेता निधिले उपराष्ट्रपतिको निर्वाचन लगत्तै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने र त्यसपछि काङ्ग्रेस सरकारमा जाने उल्लेख समेत गर्नुभएको हो। र नेपाली काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिने उहाँको भनाइ समेत रहेको थियो भने काङ्ग्रेसकै अग्रसरतामा एमाले सङ्घको गठबन्धनबाट नेकपा माओवादी केन्द्र मुक्त भएको भन्दै उहाँले त्यसपछि नै नेपालको राजनीतिक कोर्स करेक्सनमा गएको बताउनु भएको हो।
दर्शक बनी सेगरी अर्को समाचार तर्फ लागौं। पाँचथर जिल्लाको सुरक्षा निकायका प्रमुखहरूले छिमेकी राष्ट्र भारतसँगको सीमा क्षेत्रको निरीक्षण गरेका छन् र प्रमुख जिल्ला अधिकारी गणेश गैरे सहित तीनवटै सुरक्षा निकायका प्रमुखले नेपाल भारत सीमा क्षेत्र चिवा भन्ज्याङमा सीमा क्षेत्रको अवस्थाबारे निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी गैरेले सीमा प्रहरी चौकी च्याङथापो तथा सशस्त्र प्रहरी बल बिओपी चिवा भन्ज्याङका सुरक्षा कर्मीहरूलाई सीमा क्षेत्रको उपयोग गरी हुन सक्ने चोरी सिकारी तथा निकासी जस्ता अपराधका घटना न्यूनीकरणमा केन्द्रित हुन निर्देशन समेत दिएका हुन्। दर्शक बनी सेगरी अर्को समाचार तर्फ लागौं। किसान अधिकारको पक्षमा निरन्तर क्रियाशील कम्युनिस्ट पार्टी निकट छवटा किसान संघर्ष समितिले सरकार समक्ष 9 बुधेमा राख्दै विरोध प्रदर्शन गर्ने भएका छन् र फागुन 30 मा बसेको अखिल नेपाल प्रगतिशील किसान संघको संयुक्त बैठकले यही चैत 8 गते माइतीघर मण्डलमा तथा मध्य प्रदेशमा सांकेतिक रूपमा संयुक्त विरोध प्रदर्शन गर्ने भएका हुन् र उनीहरूले किसानको जीवन र जीविकाको आमूल परिवर्तन ल्याउने गरी सरकारले आगामी आर्थिक वर्षमा उचित बजेट तथा कार्यक्रमको व्यवस्था गर्न माग समेत गरेका छन् र साथै कृषि क्षेत्रमा वैदेशिक लगानी ल्याउने गरी भएको निर्णय तत्काल पुनरावलोकन गर्न पनि माग गरिएको छ भने यस्तै मिटर ब्याजीहरूलाई कडा कारवाही गर्न माग गर्दै सवा रकम बराबर भुक्तानी गरिसकेका ऋणीहरूको बाँकी सम्पूर्ण ऋण मिना गर्न संगठनहरूले माग गर्ने भएका हुन्। दर्शक बिन यसैगरी अर्को समाचार तर्फ लागौ। भारतको अरुणाचल प्रदेशमा भारतीय सेनाको हेलिकप्टर दुर्घटनामा परेको छ भने अरुणाचल प्रदेशको बमदिला नजिक चिता हेलिकप्टर दुर्घटनामा परेको इन्डियन एक्सप्रेसले जनाएको छ र हेलिकप्टर केही घण्टा अगाडि नै हराएको थियो भने हेलिकप्टरले एटेसीसँग आज 9 बजे नै सम्पर्क गुमाएको थियो र भारतीय सेनाका अनुसार हेलिकप्टर पश्चिमी बमदिला मण्डला क्षेत्रमा दुर्घटना भएको जानकारी प्राप्त भएको छ र उक्त हेलिकप्टरमा लेफ्टिनेन्ट कर्नेल र मेजर सवार रहेका थिए भने उनीहरूको खोज र उद्धारको काम थालिसकेको सेनाले जनाएको छ र दुर्घटनामा परेको हेलिकप्टर सेनासँग भएको सबैभन्दा पुरानो मध्ये एक रहेको जानकारी प्राप्त भएको छ।